ओखलढुङ्गाको सुन्दर पहाड़हरू बीच लुकेको एउटा स्वर्ग छ पलापु गाउँ। जब बिहानको पहिलो घामले गाउँलाई स्पर्श गर्छ तब हरिया डाँडाकाँडा, खेतबारी र घर आँगन सुनौलो रंगले सजिन्छन्। हावा पनि यहाँ फरक लाग्छ, मानौ प्रकृतिले आफै माया गरेर पठाएको सन्देश हो। शहरका अग्ला भवनहरू त धेरै देखिएलान्, तर पलापुको जस्तो आत्मीयता कहाँ पाइन्छ र? मगर, नेवार लगायत विभिन्न जात जातिको बसोबास रहेको यो गाउँमा विविधता मात्र छैन, एकताको पनि सुन्दर उदाहरण छ। यहाँ चाडपर्व सबैको हुन्छ, खुशी सबैको हुन्छ, अनि दुःख पर्दा पनि सबै एक अर्काको साथमा उभिन्छन्। यी दृश्यहरू केवल दृश्य होइनन्, यी त जीवनका अमूल्य सम्झनाहरू हुन्। समयसँगै धेरै युवाहरू गाउँ छोडेर टाढा पुगे, कोही शहरमा छन्, कोही विदेशमा। तर जति टाढा पुगे पनि मनको एउटा कुनामा पलापु सधैँ बाँचेको हुन्छ। राति एक्लै हुँदा सम्झना आउने त्यही बाटो, त्यही चौतारी, त्यही साथीभाइ अनि त्यही गाउँको माया। सायद त्यसैले होला पलापुको नाम सुन्न साथ आँखा अगाडि हजारौं सम्झनाहरू नाच्न थाल्छन्। पलापु केवल एउटा गाउँ होइन, यो त भावना हो, अपनत्व हो, अनि त्यो ठाउँ हो जहाँबाट टाढा गए पनि मन कहिल्यै टाढा जान सक्दैन।